Hey guys, welcome back to my channel. आज हामी चाहिँ क्वेसन नम्बर 7 को बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ सम अफ मिन टर्म भनेर लेखेको छ। हाम्रो त यो क्वेसन त एकदमै सजिलो छ, तर यहाँ चाहिँ एफ ड्यास छ, यहाँ पनि ड्यासको छ। सो कसरी गर्ने त? कुराकानी आउँछ नि त। सो चिन्ता गर्नु पर्दैन। आजको भिडियोमा यसको बारेमा फुल डिटेलमा एक्सप्लेनेसन गर्नेछौँ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। र यदि तपाईँले चाहिँ क्वेसन नम्बर 6 सम्मको भिडियो हेर्नु भएको छैन भने प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सन राखिदिएको छु, त्यसबाट हेर्न सक्नुहुन्छ। ल अब कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 7 तर्फ लागिहालौँ न त। मैले चाहिँ क्वेसन नम्बर 7मा गिभन भनेर लेखिदिइहालेँ नि त। गिभन भनेर हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि यो एफ ड्यास इक्वल्स टु एक्स प्लस वाइ जेडको ड्यास दिएको छ र यसलाई सम अफ मिन टर्ममा चेन्ज गर भनेर लेखेको छ। हेर्नु त, तपाईँलाई क्वेसन क्लियरली वेमा पनि हेर्न सक्नुहुन्छ। ल अब यसलाई कसरी चेन्ज गर्ने त भन्दाखेरि हेर्नु त, यो फङ्सनको माथि ड्यास छ कि छैन? हो, यो पहिला हाम्रो काम के हुन्छ त भन्दाखेरि यो ड्यासलाई हटाउनु पर्ने। कसरी हटाउने त? तपाईँलाई योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ कि छैन? कुनै 6 नम्बरको भिडियोमा मैले तपाईँलाई के भनेको छु भन्दाखेरि मैले ए को डबल कम्प्लिमेन्ट इक्वल्स टु ए हुन्छ है भनेर अलरेडी तपाईँलाई भनेको छु। सो यो कन्सेप्ट यहाँ युज गर्छौँ, बुझ्नुभयो? सो मैले यहाँ चाहिँ टेकिङ कम्प्लिमेन्ट अन बोथ साइड गरिदिन्छु, अन बोथ साइड गरिदिन्छु। ल यो त बोथ साइडको यो त भयो। सो यहाँ चाहिँ डबल कम्प्लिमेन्ट भयो। एउटा कम्प्लिमेन्ट त छ, अर्को कम्प्लिमेन्ट लिएपछि अर्को डबल कम्प्लिमेन्ट त भयो। फेरि पनि यहाँ पनि त्यही केसमै भयो। ल क्वेसनमा त एउटा कम्प्लिमेन्ट छ भयो, अर्को कम्प्लिमेन्ट पनि लेखेको छ, डबल कम्प्लिमेन्ट भयो। सो एफ डबल कम्प्लिमेन्टको ठाउँमा मैले चाहिँ ए डबल कम्प्लिमेन्टको ठाउँमा ए लेख्न पाउँछु कि पाउँदैन? सो सेम एज इट इज यसको पनि लेखिदिन्छु। सो हेर्नुहोस् है त, सो मैले यहाँ एफ सिम्पली लेखिदिन्छु। अब यो एफ कसरी भयो भनेर नसोध्नु होला। ए डबल कम्प्लिमेन्ट इक्वल्स टु ए कसरी भएको छ त्यसरी नै भएको छ, बुझ्नुभयो? ल अब अरू चाहिँ यो चाहिँ जस्ताको तस्तै नै भयो, डबल कम्प्लिमेन्ट नै भयो हो। ल डबल कम्प्लिमेन्ट भयो। अब फेरि अब यहाँ फर्दर प्रोसिजरहरू त गर्नु पऱ्यो के अरे। अब यसको लागि हामीसँग अर्को पनि फर्मुला छ। यो अब यता काम त सकियो, यो यफ त फङ्सन त आयो, अब यताको काम त बाँकी रह्यो किन हो नि है। ल अब यसको लागि हामीसँग डी मोर्गान ल युज गरेर यहाँ फर्दर प्रोसिजरहरू गर्छ। ल अब डी मोर्गान ल तपाईँलाई कतिको थाहा छ होला कुन्नी? मलाई त आई थिङ्क तपाईँलाई त बिर्सिनु भयो होला कि भनेर। ल एउटा यो डी मोर्गान ल भन्छ, अर्को हाम्रो चाहिँ ए डट बीको कम्प्लिमेन्ट इक्वल्स टु ए को कम्प्लिमेन्ट डट बीको कम्प्लिमेन्ट हुन्छ भन्छ हाम्रो डी मोर्गान लले है त। ल अब हेरौँ त, पहिला फर्स्ट पनि यो एप्लाई गरौँ त। यहाँ थियो हेर्नु त, ए को ठाउँमा तपाईँको एक्स छ, बीको ठाउँमा तपाईँको वाइ र जेड छ, बुझ्नुभयो? सो मैले एफ इक्वल्स टु हो यहाँ चाहिँ तपाईँको यो युज गरेको छु डी मोर्गान भनेर है त। ल हेर्नुहोस्, ए को ठाउँमा के छ? एक्स छ। सो यहाँ चाहिँ कम्प्लिमेन्ट छ, कम्प्लिमेन्ट भयो। मैले चाहिँ कुनको कम्प्लिमेन्ट गर्दैछु भन्दाखेरि तपाईँलाई भनिदिनै छु नि त, हो यो कम्प्लिमेन्ट युज गर्दैछु। माथिको कम्प्लिमेन्ट जस्ताको तस्तै हुन्छ है त, सेम नै हुन्छ। म तपाईँलाई एकछिनमा कुराकानी गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। यहाँ एक्सको ठाउँमा तपाईँको ए छ, बीको ठाउँमा वाइ र जेड छ, प्लसको प्लसले छ, बारको बार नै भयो हो। सो यसको ठाउँमा मैले यो लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु नि त। सो सेम एज इट इज यसमा पनि चेन्ज गरिदिने है त। ल अब हेरौँ न त कसरी हुँदो रहेछ। ए को ठाउँमा हाम्रो चाहिँ एक्स भयो, डटको त डटै भयो नि त, बीको ठाउँमा वाइ र जेड भयो, वाइ र जेड कम्प्लिमेन्ट छ, सो कम्प्लिमेन्ट भयो। अब माथि पनि अर्को कम्प्लिमेन्ट त बाँकी नै छ नि त, सो होलको कम्प्लिमेन्ट भयो, बुझ्नुभयो? आई थिङ्क त बुझिसक्नु होला। ल अब यति बुझिसकेपछि फेरि प्रोसिडरहरू गर्ने, अगेन भन्ने। अब फेरि यहाँ कम्प्लिमेन्ट रुल्स एप्लाई गरिदिने है त। ल अब एफ इक्वल्स टु हेर्नुहोस् है, यहाँ चाहिँ कति छ? कम्प्लिमेन्ट छ। अब हेर्नुहोस् है, मेरो कुरा ध्यान दिएर सुन्नु होला। ए को ठाउँमा चाहिँ तपाईँको एक्सको बार छ, बीको ठाउँमा वाइ र जेडको बार हुने भयो, त यो कम्प्लिमेन्ट भनेको अर्थ कम्प्लिमेन्ट भयो। सो ए को ठाउँमा योसँग कति छ? एक्सको बार छ, यहाँ कम्प्लिमेन्ट पनि छ, सो डबल कम्प्लिमेन्ट भयो, प्लस छ कि छैन? प्लस भयो। वाइ र जेड बीको ठाउँमा कति छ? वाइ र जेडको कम्प्लिमेन्ट छ, वाइ र जेडको कम्प्लिमेन्ट भयो, अर्को कम्प्लिमेन्ट चाहिँ जस्ताको तस्तै भयो। सो मैले यहाँ नोटेसनको लागि ए को ठाउँमा एक्सको कम्प्लिमेन्ट छ, बीको ठाउँमा हाम्रो
y र z को कम्प्लिमेन्ट छ। सो अब यहाँ लेख्यौँ त a को ठाउँमा के त छ, e को ठाउँमा x को कम्प्लिमेन्ट छ कि छैन, x को कम्प्लिमेन्ट भयो, यो कम्प्लिमेन्ट त जस्ताको तस्तै त लेख्नु पर्यो नि त। प्लस b को ठाउँमा कति छ, y र z छ, y र z को कम्प्लिमेन्ट छ, अरू यो कम्प्लिमेन्ट जस्ताको तस्तै लेख्नु पर्यो। यो र यो त दुईटा हो त, होइन नि त। ल अब काम त सकिएको त। यो र यो एप्लाई गरौँ त। a डबल ड्यास भनेको a लेख्न पाइन्छ भने हामीले चाहिँ x डबल ड्यास भनेको अर्थ x लेख्न पाइयो मजाले, y डबल ड्यास भनेको अर्थ सरी y र z डबल ड्यास भनेको अर्थ y z लेख्न त पाइन्छ नि त। भयो, बुझ्नुभयो? अब यो त लेख्न त पाइन्छ, यो लेख्न त पाइन्छ, नपाइने होइन, पाइन त पाइन्छ है त। ल यति नै भएको छ। अब हामीले चाहिँ टर्म वाइज छुट्याउने काम सकिएको त है त। ल अब हेरौँ त कसरी के हुनुपर्ने रहेछ भनेर। ल फर्स्ट टर्म एउटा, यो फर्स्ट टर्म, यो चाहिँ दुईवटा सेकेन्ड टर्म मानेको छु। फर्स्ट टर्ममा x छ के अरे, हेर्नु त यहाँ x छ। अब यहाँ कुन कुन लेटर छैन, यहाँ चाहिँ हेर्नु त यो x-सँग कुन कुन छैन, y पनि छैन, z पनि छैन के अरे, यो y र z-सँग कुन चाहिँ छैन, x चाहिँ छैन। सो अब के गर्छौँ त भन्दाखेरि y प्लस y एड गर्छन्। हेर्नुहोस् है, y प्लस y को कम्प्लिमेन्ट इक्वल्स टु 1 हुन्छ। यो चाहिँ तपाईँलाई ख्याल गर्नु होला। सो मैले यहाँ हेर्नु त अब यसको ठाउँमा x को ठाउँमा मैले इन्टु 1 गर्छु। मैले यो चाहिँ y को लागि भयो, यो चाहिँ z को लागि, y को लागि चाहिँ यो भएको छ, z को लागि गर्नुपर्दा z प्लस z को कम्प्लिमेन्ट गर्न पाउँछु। यो भन्नुको अर्थ तपाईँको 1 होइन त, भयो नि त है। ल अब हेरौँ त y र z भयो, x र y भयो, सरी यो भयो। फेरि अब यहाँ चाहिँ के छैन, z छैन भनेपछि z प्लस z को कम्प्लिमेन्ट भयो, प्लस यहाँ पनि z छैन, z प्लस z को कम्प्लिमेन्ट भयो। अब हेरौँ त एक्स वाई कति भयो, एक्स वाई जेड भयो, मल्टिप्लाई त गर्न आउँछ होला पक्कै पनि होइन र। ल यहाँ चाहिँ एक्स वाई को कम्प्लिमेन्ट जेड, यहाँ चाहिँ एक्स वाई को कम्प्लिमेन्ट जेड को कम्प्लिमेन्ट हो। यो चाहिँ फर्स्ट टर्मको भयो। एक्स को ठाउँमा अब यो पुरै लेख्ने चारवटा टर्म, अब वाई जेड को पालो आयो, अब वाई जेड को पनि लेखिहालौँ न त के कस्तो लेख्ने भनेर है त। ल अब हेरौँ त, अब सेकेन्ड टर्मको पालो आयो, ल सेकेन्ड टर्ममा के कस्तो लेख्ने भनेर। यहाँ चाहिँ तपाईँको वाई जेड छ, वाई जेड भनेपछि कुन चाहिँ लेटर छैन रे, एक्स चाहिँ छैन। सो एक्स प्लस एक्स बार गरिदिने। अब त मल्टिप्लाई गर्न आउँछ के अरे, एक्स वाई जेड भयो, यहाँ एक्स कम्प्लिमेन्ट वाई र जेड भयो। सो देयरफोर एफ इक्वल्स टु तपाईँसँग के छ, एक्स प्लस वाई जेड छ, वाई जेड भयो, हुन्छ भयो। अब यो एक्स को ठाउँमा यो पुरै चारवटा टर्म लेखिदिने, यो एक्स को ठाउँमा यो पुरै चारवटा टर्म लेखिदिने, एक्स वाई जेड प्लस एक्स वाई जेड को कम्प्लिमेन्ट प्लस एक्स वाई को बार जेड प्लस एक्स वाई को कम्प्लिमेन्ट जेड को कम्प्लिमेन्ट भयो। अब वाई जेड को ठाउँमा यो दुईटा टर्म लेखिदिने, एक्स वाई जेड प्लस एक्स को कम्प्लिमेन्ट वाई जेड भयो। अब हेर्ने यो पुरैमा डबल रिपिट भएको छ कि छैन, रिपिट भएको छ भने एउटा लेख्ने है त। जस्तै कि तपाईँले यहाँ हेर्नुहुन्छ भने तपाईँहरूको एक्स वाई जेड, यहाँ पनि एक्स वाई जेड रिपिट भएको छ, अरू कुनै रिपिट भएको छ त, अरू चाहिँ छैन होला पक्कै पनि है त। ल अब यो चाहिँ एक्स वाई जेड भयो के अरे, अब अरू चाहिँ 1 2 3 4वटा जस्ताको जस्तै लेखिदिने है त। ल एक्स वाई जेड को कम्प्लिमेन्ट प्लस एक्स यहाँ वाई को बार जेड प्लस एक्स वाई को बार जेड को बार प्लस एक्स को बार वाई जेड लेखिदिने हो। ल अब चाहिँ तपाईँहरूको यहाँ कुराकानी आउँछ। ल अब यहाँ त क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि सम अफ मिन टर्म भनेको छ के अरे, मिन टर्म भनेको छ अरे। अब यसलाई मिन टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो, कसरी रिप्रेजेन्ट गर्ने म तपाईँलाई भनिदिँदैछु, चिन्ता नगर्नु होला। ल हेर्नुहोस् है, तपाईँहरूको चाहिँ एक्स यहाँहरू त एक्स वाई जेड सबै तिनवटा त भेरिएबल युज भएको छ नि त। सो एक्स वाई जेड भयो। सो 0 1 0 1 0 1 1 2 1 1 1 2 1 1 यो बुझाउनको लागि गरेको है त, यो नगर्दा पनि हुन्छ, सरी यो नगर्दा पनि हुन्छ। ल यो भयो, यो चाहिँ मिन टर्मको तपाईँको टेबल है त, मिन टर्मको टेबल है त, टेबल भन्न सक्नुहुन्छ। ल अब कसरी रिप्रेजेन्ट गर्ने त भन्दाखेरि यो 0 0 छ के अरे,
0 0 सबै भनेको एक्स वाइ सबै ड्यास भयो एक्स वाइ ड्यास जेड 0 भनेपछि ड्यास है त भयो यो चाहिँ कतिको छ एक्स ड्यास वाइ जेड एक्स वाइ ड्यास जेड ड्यास यो एक्स वाइको ड्यास जेड यो एक्स वाइ जेडको ड्यास एक्स वाइ जेड सो जेड है सो यो चाहिँ मैले नोटेसन गर्दाखेरि m0 m1 m2 m3 यो m4 यो चाहिँ m5 यो चाहिँ m6 यो चाहिँ m7 भयो ल हेर्नु त एक्स वाइ जेड चाहिँ कुनमा पऱ्यो रे एक्स वाइ जेड कुनमा चाहिँ पऱ्यो रे हेर्नु त m7मा पऱ्यो सो यसको ठाउँमा मैले m7 लेखिदिएँ एक्स वाइ जेडको ड्यास m6मा यो वाइको ड्यास भनेपछि m5 वाइ ड्यास जेड ड्यास भनेको m4 अर्को एक्सको ड्यास भनेपछि कति छ m3 भयो सो अब तपाईँहरूको चाहिँ मिलाएर लेख्नु त 3 4 5 6 7 भयो अब यसलाई चाहिँ सकिएको त तीनवटा भेरिएबल युज भएको छ सम अफ मिन्टमा रिप्रेजेन्ट गर्नु भनेको छ सम भनेपछि यस्तो भयो सो कुन भयो एउटा 3 यो चाहिँ 4 भयो यो 5 भयो यो चाहिँ 6 भयो यो चाहिँ 7 भयो काम सकिएको त यति नै हो तपाईँहरूको एन्सर ल यति गरिसकेपछि काम सकिन्छ ल बुझ्नु भयो कि बुझ्नु भएन मलाई त्यति भनिदिनुहोस् त यसमा चाहिँ केही पनि गर्ने होइन मेन चाहिँ तपाईँहरूको भनेको चाहिँ यो कम्प्लिमेन्ट गर्दाखेरि तपाईँहरूको चाहिँ डिमोर्गान ल थाहा पाउनु पर्यो र तपाईँहरूको यहाँ डबल कम्प्लिमेन्ट हुन्छ यताउता हुन्छ भनेर पनि थाहा पाउनु पर्यो है त मेन झुक्किनु भनेको यसमा चाहिँ कम्प्लिमेन्टमै हो झुक्किनु पर्यो है त ल यति गरिसकेपछि काम सकिन्छ हेर्नु त त्यहाँ सिम्पली केही पनि गरेको छु केही पनि गरेको छैन इजी नै छ है त ल अब आजको भिडियो चाहिँ यति नै गरौँ अब नेक्स्ट भिडियोमा म तपाईँलाई क्वेसन नम्बर 8 र क्वेसन नम्बर 10 को बारेमा कुराकानी गर्नुहुन्छ यो चाहिँ मेरो नोटमा रहेको छ नोटबाट हेर्न सक्नुहुन्छ है त ल अब दुईटा क्वेसन मात्र बाँकी रहेको छ सो फर द्याट अब पछि चाहिँ तपाईँहरूको दुईटा क्वेसन सल्भ गरिदिन्छु सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ र यदि तपाईँलाई चाहिँ पास्ट इयरको क्वेसन सोल्युसनको ह्यान्ड रिटन पिडिएफ चाहिएमा मलाई पर्सनली इनबक्स गर्नु होला म तपाईँलाई प्रोभाइड गराइदिनेवाला छु सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे